2083 साल असार 9 गते आजभन्दा ठ्याक्क 3 वर्ष पछाडि लामो लडाई र संघर्षपछि नेपालले ग्रेटर नेपाल फिर्ता पाएको छ। युएन सँगसँगै अन्तर्राष्ट्रिय अदालतले पनि विगत 3 वर्षदेखि यही विषयका तथ्यहरू किलाउँदै अन्ततः सुगौली सन्धिमा नेपालले गुमाएको भूभागहरू भारतको नभइकन नेपालकै हो भनेर नेपालकै पक्षमा फैसला सुनाएको छ। यसरी यो भूभाग फिर्ता ल्याउने क्रममा बेलायतले पनि नेपाललाई राम्रै सहयोग गरेको थियो। सुरुबाट नै नेपालकै पक्षमा बेलायत उभिदिएको कारणले यो कुरा सम्भव हुन पुग्यो। नेपालका नेताहरूले पनि कन्टिन्युस दबाब दिइरहे, नागरिकहरू पनि सडकमै उत्रिए, बीचमा केही समय त रगतको खोला नै बग्यो। तैपनि अन्ततः यी तमाम कुराहरूको बीचमा आज नेपालले गुमेको भूभाग फिर्ता पाएको छ। एकछिन अब फेरि तपाईँहरूलाई लाग्न सक्ला कि आज इन्डेप्थ स्टोरीलाई के भएछ भनेर। वेल, कति इतिहासकै मात्र कुरा गर्ने, आज भविष्यको कुरा गरौँ न है। एकछिनलाई मानिदिउँ कि नेपालको गुमेको भूभागहरू फिर्ता आयो अरे, ग्रेटर नेपाल नै बन्यो अरे, अब के हुन्छ त, कन्सिक्वेन्सेसहरू के हुन्छन् त, यो कुराहरूले हामीलाई कसरी कुन रूपमा कसरी प्रभाव पार्न सक्छ त, त्यो सबै हेरौँ न है। सर्वप्रथम त के हुन्छ भन्ने बुझ्नलाई हामीले यो म्याप हेर्नुपर्ने हुन्छ। यो म्यापमा हरियो रङले देखाएको अहिलेको 2080 सालको नेपाल हो, जसको क्षेत्रफल जम्मा 147,181 वर्ग किलोमिटर छ। ए सरी, ओलीबाली थप्तिएको लिम्पियाधुरा र लिपुलेक त सधैँ बिर्सिने भने, अब त्यो पनि जोड्ने हो भने 147,516 स्क्वायर किलोमिटर हुन जान्छ। हो त्यति नै छ अहिलेको नेपालको क्षेत्रफल। तर यदि पुरानो भूभागहरू पनि नेपालमै फिर्ता आउने हो भने सबैभन्दा पहिला त नेपालको क्षेत्रफल हलक्कै बढेर 2,50,000 स्क्वायर किलोमिटरको आसपास पुग्न जान्छ। अहिलेको भारतको सिक्किम, दार्जिलिङ, कालेबुङ, त्यस्तै गरेर उत्तराखण्ड, हिमाचल प्रदेश, अरुणाचल प्रदेश र बिहारका भूभागहरू नेपालमै मिसिएर नेपालको भूभाग 60% भन्दा बढीले बढ्नेछ। अब ती भूभागहरू नेपालमै आएसित त्यहाँको इकोनोमी पनि नेपालमै आउने भयो, त्यहाँको विकास निर्माणहरू पनि नेपालकै हुने भए, त्यहाँका पर्यटकीय गन्तव्यहरू पनि नेपालकै हुने भयो, जस्तै सिमला हाम्रो हुने भयो, सिक्किम दार्जिलिङ हाम्रो हुने भयो, दार्जिलिङले वार्षिक 350 करोड भारु आसपास आमदामी गर्छ टुरिज्मबाट मात्र, अब त्यो रकम पनि हाम्रै हुने भयो, त्यस्तै बिहारमा कुद्ने यी तमाम रेलहरू पनि हाम्रै हुने भए, ओहो कस्तो रमाइलो छ नि है, सबै विकासका कुराहरू हाम्रो सबै हाम्रै हुने भए। तर कुरा यतिमै रोकिँदैन, ती भूभाग सँगसँगै त्यहाँको जनसङ्ख्या पनि त नेपालकै हुने भयो, ती मानिसहरू पनि त नेपालकै हुने भए, अब कति मानिसहरू आउँछन्, कति जनसङ्ख्या थपिन्छ त्यो पनि हेरौँ। सर्वप्रथम त उत्तराखण्ड नेपालमै मिसिएपछि त्यहाँको 1 करोड जनसङ्ख्या पनि नेपालकै हुने भयो, त्यस्तै हिमाचल प्रदेशबाट करिब 77 लाख मानिसहरू नेपाली हुने भए, उत्तर प्रदेशको गोरखपुर नेपालमा आउँछ र आउँदै गर्दाखेरि त्यहाँका 4 लाख जनसङ्ख्याहरू पनि नेपालकै हुने भए, त्यस्तै गरेर बिहारको जनसङ्ख्या अहिले 10 करोड छ। अब बालिन शाहले आफ्नो कार्यकक्षमा राखेको यो ग्रेटर नेपालको म्याप हेर्ने हो भने र त्यसलाई नै आधार मान्ने हो भने बिहारको 14 जिल्लाहरू नेपालमा पर्ने देखिन्छ। पश्चिम चम्पारण, पूर्व चम्पारण, पूर्णिया, खगरिया, गोपालगञ्ज जस्ता 14 जिल्लाहरू नेपालमा आउने भए, यी 14 जिल्लामा बिहारको 42.58% मानिसहरू बस्छन्, त्यो भनेको 4,25,00,000 आसपास हुन जान्छ। ती सबै नागरिकहरू नेपालका हुने भए, यसरी हामीले गुमाएको जमिन फिर्ता माग्ने हो भने त्यो जमिन सँगसँगै करिब बिहारबाट 4,25,00,000, उत्तराखण्डबाट 1 करोड, हिमाचल प्रदेशबाट 77 लाख र गोरखपुरबाट 4 लाख मानिसहरू गरेर जम्मा 6 करोडभन्दा बढी मानिसहरू नेपालमा थपिन्छन्। हामी नेपालीहरू जम्मा 3 करोड छौँ, उनीहरू थपिँदा अब 9 करोडभन्दा बढी हुने भयौँ, यानि कि 2/3 जनसङ्ख्या त त्यतैबाट थपिने भए। यसले कुन डाइमेन्सनसम्म फरक पार्छ अब त्यो कुरा पनि हेरिदिउँ। जस्तै अहिले अब क्रिकेटकै कुरा भइरहेछ, त्यहीँबाट सुरु गरौँ। यदि भोलि नेपाली क्रिकेट टिमलाई कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा पठाउनु पर्यो भने त अहिलेकै टिम मात्र पठाएर त भएन नि, उताबाट 6 करोड थपिएपछि त अब ती 6 करोड र हाम्रा 3 करोडबाट छानिएर पठाउनु पर्यो नि त। अब को नेपालमा आउँछन् त, नेपालले गुमाएका यी क्षेत्रका यी सम्पूर्ण खेलाडीहरू त अब नेपाल आउने भए, महेन्द्र सिंह धोनी, ऋषभ पन्त, पवन नेगी, मनिष पाण्डे, पियुष चावला, उनीहरू पनि त अब नेपाल नै आउने भए, उनीहरू नेपालकै नागरिक भएपछि त उनीहरूसँग हाम्रा खेलाडीहरूले टिममा पर्नका निम्ति त कम्पिट गर्नु पर्यो नि। अब उनीहरू हुँदाहुँदै हाम्रा खेलाडीहरू को पर्छन् त्यो आफै विचार गर्नुहोस्, उनीहरूको पर्ने सम्भावना एकदमै कम हुन्छ। अब आफ्नै भूमिले जन्माएको नेपाली नै बोल्ने हाम्रा खेलाडीहरू त्यो टिममा नभएपछि
त्यो टिमले जस्तै सफलता पाउँदा पनि हामी रमाउन सक्दैनौँ होइन र हामी इमोसनल्ली अहिले जसरी टिमसँग कनेक्ट छौँ उनीहरूसँग नहुन सक्छौँ अब कतिलाई त खेलाडी आउँदा टिम नै राम्रो हुने हो एट द एन्ड नेपाली टिम नै त हो नि भन्ने पनि लाग्न सक्छ ल त्यो लाग्छ भने पनि ठिकै छ अब यो कुरालाई पोलिटिकली हेरौँ न त कहाँ कहाँसम्म कुन डाइमेन्सनमा यसलाई छुँदो रहेछ त्यो हेरौँ अब पोलिटिक्समा एउटा रुल छ मेजोरिटी रुल्स द माइनोरिटी हाम्रो जनसङ्ख्या 3 करोड छ उनीहरूको हाम्रो भन्दा दोब्बर बढी अनि त्यो हुँदै गर्दा कसले कसलाई शासन गर्छ आफै विचार गर्नुहोस् त अहिलेको जनसङ्ख्यालाई आधार बनाएर नेपालमा 175 निर्वाचन क्षेत्रहरू छन् तिनै क्षेत्रबाट 175 सांसदहरू छानिने हो अब थपिएको 6 करोड जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्न त थप 350 निर्वाचन क्षेत्र चाहियो थप 350 नयाँ सांसदहरू चाहियो अब त्यति बेला जेसुकै गरे पनि बहुमत मात्र होइन 2/3 त उनीहरूकै पुग्ने नै भयो नेपालका कङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा सबै नै मिलेर गठबन्धन गरे पनि उताको जति सिट ल्याउँदै ल्याउँदैनन् अनि त्यो भएपछि गभर्मेन्ट कसको बन्ने भयो त ल कसले बनाउने भयो त रुल कसले कसलाई गर्ने भयो त यस्तो हुँदा हामी त अल्पमतमा पर्छौँ नि बाबा जस्तै नेताहरू नै हेर्नुहोस् न उताका पपुलर नेताहरू नेपालको पार्लियामेन्ट छिर्छन् उत्तर प्रदेशका अहिलेका सिएम योगी आदित्यनाथले गोरखपुरबाट चुनाव जितेका थिए भोलिको दिनमा हामीले गोरखपुर माग्दै गर्दा उनलाई पनि स्वीकार्न त तयार हुनु पर्यो नि उनी सँगसँगै मनोज तिवारी स्वीकार्न तयार हुनु पर्यो उनीहरू त प्रतिनिधि पात्र मात्र हुन् भन्न खोजेको त्यताबाट जो पनि नेपालको नेता बनेर छिर्न सक्छ है नरेन्द्र मोदी अथवा योगी आदित्यनाथ जो पनि नेपालको प्रधानमन्त्रीसम्म पनि बन्न सक्छन् अब भोलिको दिनमा उनीहरू नेपाल छिर्दै गर्दा त सबैभन्दा पहिला त भारतीय जनता पार्टीलाई नेपालमा दर्ता गराउँछन् त्यही नाम अब यदि निर्वाचन आयोगले दर्ता गरिदिएन भने पनि त्यही टिमले अरू कुनै नाम राखेर पार्टी दर्ता गराउँछन् अनि चुनाव लड्छन् उतैको भोटले जित्छन् हामी त अलरेडी पपुलेसन वाइज माइनोरिटी छौँ उनीहरूभन्दा उनीहरूको ढुक्कै 2/3 पुग्छ अथवा एकैचोटि नपुगे पनि ढिलो चाँडो पुग्छ नै पुग्छ सरकार उनीहरूकै हुन्छ हामी माथि पनि शासन उनीहरूकै हुन्छ अनि भोलि चाहिँ सबै क्षेत्रमा राम्रो पकड आफ्नो बनाइसके पछाडि अब नेपाललाई किन यसरी स्वतन्त्र मुलुक बनाउने यसलाई लगेर भारतमै गाभौँ न भनेर उनीहरूले भने त त्यो कुरालाई पार्लियामेन्टबाट पास गर्न कुनै गाह्रो नै हुँदै हुँदैन अथवा जनतामा चाहिँ जनमत सङ्ग्रह गर्ने हो भने पनि हामीसँग त एक्लै पपुलेसन पनि छैन जनमत सङ्ग्रहमा हाम्रो जित्ने चान्सै छँदै छैन यो हुँदा त भारतमै देश गाभियो नि अनि आज यो भूभागहरू माग्दै गर्दा भोलि हामी नै भारतमा गाभिन सक्ने यत्रो ठुलो खतरालाई चाहिँ नजरअन्दाज गर्ने आफ्नै देशका नागरिकहरूलाई चाहिँ हामी नेपाली सरह ट्विट गर्न आनाकानी गरिरहेका छौँ अनि हाम्रो छाती चाहिँ एक रातमै यत्रो फराकिलो भयो कि 6 करोड नयाँ नागरिकहरूलाई हामी नागरिकता दिने अब देशभित्रकै नागरिकहरू नागरिकता नपाएर आन्दोलन गरिरहेका छन् हामी उनीहरूलाई नेपाली भनेर स्वीकार्न सकिरहेका छैनौँ तराईकै नागरिकहरूलाई हामीले ट्रिट गर्ने तरिका नै भिन्नै छ अनि यो कुराहरूमा चेन्जेसहरू नल्याएर अब इतिहासका दस्तावेजहरू केलाएर त्यो भूभाग फिर्ता ल्याउनु पर्यो भनेर हुन्छ त तपाईँ बोर्डर पारिका ती क्षेत्रका नागरिकहरूलाई सोध्नुहोस् त सिक्किम दार्जिलिङका हाम्रै दाजुभाइहरूलाई सोध्नुहोस् न उनीहरू नेपाल आउन तयार छन् त उतै स्वतन्त्र छ उतै विकास छ उतै सपथोक छ नि हामीले त यस्तो देश बनायौँ कि आज कोही पनि युवा नेपालमा बस्न चाहँदैन युएस तथा अन्य विकसित राष्ट्रहरूले आज भिजा अलिकति खुकुलो मात्र गरिदिने बित्तिकै हामी सबैजना उड्न तयार छौँ अब त प्रायः विद्यार्थीहरूसँग पनि जम्मा 2 मात्रै अप्सन छ कि त 12 पछाडि विदेश जाने कि त ब्याचलर पछाडि विदेश जाने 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 जसरी पनि जाने अनि यसरी हुन्छ त बाबा सायद अहिलेको मुद्दा भनेको ग्रेटर नेपाल होइन होला बेटर नेपाल चाहिँ पो हो कि यस्तो नेपाल जहाँ कसैले पनि देश छाड्ने बारे नसोचोस् यस्तो नेपाल जहाँ विदेशीहरू नै पढ्नका निम्ति काम गर्नका निम्ति घुम्नका निम्ति आउन् त्यस्तो नेपाल जहाँ सबैलाई समान अपर्च्युनिटिजहरू मिलोस् इरेस्पेक्टिभ अफ देयर कास्ट अथवा जहाँबाट त्यो व्यक्ति कहाँबाट आयो अथवा कुन पार्टीको हो यी कुराहरूले केही मायना नराखोस् अनि पो बन्छ त बेटर नेपाल अनि आफै स्वाभिमानी भएपछि बल्ल ग्रेटर नेपाल फिर्ता ल्याउनेतिर जाउँला न अब फेरि मैले यसो भनिरहँदा बालनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप राखेको कुराको विरोध गरेको भने होइन उनले त भारतले लुम्बिनीसम्मको सांस्कृतिक नक्सा जारी गर्न मिल्छ भने हामीले पनि त ग्रेटर नेपालको नक्सा राख्न सक्नुपर्छ भन्ने सन्देश मात्र दिन खोजेका हुन् भारतले केही गर्दैछ भने हामीसँग पनि त्यसको जवाब दिन सक्ने आँट हुनुपर्छ भन्ने मात्र देखाउन खोजेका हुन् भूमि नै फिर्ता ल्याउनुपर्छ भनेर बालन आफैले त कहिल्यै भनेका छँदै छैनन् त्यसैले हामीसँग हाम्रा नेताहरूसँग भारतको विरुद्धमा बोल्न सक्ने आँट चाहिँ हुनु पर्यो भारत भ्रमण जाँदाखेरि त्यस्तो स्वागत पाएर हुँदै भएन सम्मान भन्ने कुरो भूमि धेर भएर ठुलो देश भएर पाउने कुरा होइन नि
हामी आफ्नै स्वाभिमानी हुने हो, हाम्रो स्वाभिमान उच्च राख्ने हो भने अनि पो सम्मान पाइन्छ त। आज पनि धेरै क्षेत्रफल भएका कति राष्ट्रहरू नेपालभन्दा पछाडिएका छन्। आज पनि ससाना राष्ट्रहरू कति धेरै शक्तिशाली छन् नि। त्यसैले भूमि धेर हुनु, जमिन धेर हुनु भन्दा पनि जे छ त्यसलाई नै बस्न योग्य बनाउन, पहिला बेटर नेपाल बनाऊ, अनि त्यस पछाडि ग्रेटर नेपालको त कुरा गर्दै गरौँला न, होइन? त्यसो गरे कसो होला? हस् त, थ्याङ्क यू फर वाचिङ।